السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، آج کو میرو بسائے ہو کفر کو بیکھیا اسلامی درشتی کوڑما. آدارنیا داجی بھائی تتھا دیدی بہنی ہرو، کفر عربی بھاسا کو اتینتی چرچت شبد ہو، یس کو ارث چھٹا چھٹے ہنچا. شابدک ارث بننالے विद्वानहरूले यसका अलग अलग अर्थ बनेका छन्। त्यसमध्ये कुफ्रको एउटा अर्थ हुन्छ नकार्नु, अस्वीकार गर्नु। यसको अर्को अर्थ हुन्छ लुकाउनु, र यसको एउटा अर्को पनि अर्थ हुन्छ अकृतज्ञता प्रकट गर्नु। आदरणीय दाजुभाइहरू, हामी सबै जना अल्लाहको कृपाले अल्लाहमाथि आस्था राख्छौँ, र यस बारेमा इमान सम्बन्धित कतिपय भिडियोहरू हामी रेकर्डिङ गरेर हजुरहरूसम्म पुर्याइसकेका छौँ, र हाम्रा जति पनि मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरू छन्, हामी सबैले इमान ल्याएका छौँ। हामी सबैजना अल्लाहमाथि, अल्लाहका फरिस्ताहरूमाथि, अल्लाहका आकाशीय ग्रन्थहरूमाथि, अल्लाहका सन्देष्टाहरूमाथि, पारलौकिक जीवनमाथि र भाग्यमाथि, चाहे राम्रो थियो वा खराब होस्, यस यी सबैमाथि हामीहरू आस्था राख्छौँ। तर हाम्रो आस्था कहिलेसम्म बलियो रहन सक्छ, र के गर्नाले हाम्रो आस्था भङ्ग हुन्छ, हाम्रो इमान नै समाप्त हुन्छ, यस बारेमा केही कुराहरू पहिलाका भिडियोमा मैले राखेकी थिएँ। तिनीहरूमध्ये नै जुन चिज र जुन कुरा वस्तुले हाम्रो इमानलाई भङ्ग पार्छ, त्यसैमध्ये एउटा अत्यन्तै चर्चित र प्रसिद्ध शब्द अरबी भाषा को कुफ्र हो। र कुफ्र का जस्तै मैले भने, कुफ्र का विद्वानहरूले छुट्टा छुट्टै अर्थ भनेका छन्। कुफ्र को एउटा जुन चर्चित जुन अर्थ हो त्यो नकार्नु, अस्वीकार गर्नु भन्नाले कुफ्र यो इमान विपरीत हो। इमान को विपरीत चीज वस्तुलाई के भनिन्छ? कुफ्र भनिन्छ। र कुफ्र को व्याख्या परिभाषा विद्वानहरूले यस प्रकार गरेकी छन्, अदमुल ईमान बिल्लाही व रसूलही, अल्लाह र अल्लाहका सन्देष्टाहरूमाथि आस्था नराख्नलाई कुफ्र भनिन्छ। आदरणीय दाजुभाइहरू, कुफ्रका अर्थमध्ये एउटा अर्थ यो पनि हो लुकाउनु। जस्तै अल्लाह तआलाले पवित्र कुरानमा भन्नुभएको छ, कमसले गैसिन आजबल कुफार नबात हो, त्यसको उदाहरण त्यस्तो वर्षा जस्तै छ जसले गर्दा उम्रेका बाली नालीले किसानहरूलाई खुसी पार्छन्। यहाँ के भने, कमसले गैसिन आजबल कुफार, आजबल कुफार नबात हो, यहाँ कुफार भनिएको छ। यो कुफार भन्नाले यो कुफ्र शब्दबाट नै लिएको छ, र यो काफिरको बहुवचन हो। तर यहाँ किसानलाई भन्नाले कुफार भनिएको छ। अब किसान कुफार कसरी हुनसक्छ? शाब्दिक अर्थबाट यस अर्थ यसको यो मिल्छ भन्नाले, एउटा किसानले आफ्नो जमिनमा या अर्का कसैको जमिनमा पनि ले बीजलाई लुकाउँछ। यस अर्थ लुकाउने खालका जुन क्रियाकलापहरू छन् त्यस्ता क्रियाकलापमाथि पनि कुफ्र शब्दको प्रयोग गरिन्छ र गरिएको छ। र यस्तै खालका कुफ्रका जुन
अर्थहरूमध्ये एउटा जस्तै मैले भनेकै थिएँ, विद्वानहरूले के भनेका छन्, अकृतज्ञता। अकृतज्ञता जस्तै अल्लाहले कसैलाई कुनै अनुकम्पा दिनुभएको छ, अल्लाहका वरदान र अल्लाहका अनुकम्पा हामीहरूमाथि छ र त्यसलाई यदि कसैले नकारिरहेको छ त्यहाँ हामी के भन्छौँ, त्यसले अल्लाहको जुन अनुकम्पा थियो त्यसप्रति अकृतज्ञता व्यक्त गरिरहेको छ। र यस प्रकारका पनि पवित्र कुरानमा यसको व्याख्या गरिएको छ। अल्लाह तआलाले पवित्र कुरानमा भन्नुभएको छ, वदरबल्लाहु मसलन करियतन कानत आमिनत मुतमइन्न करियतन कानत आमिनत मुतमइन्न يأتيها رزقها رغدا من كل مكان فكفرت بأنعم الله। الله تعالى ले उदाहरण दिनु भएको छ, एउटा यस्तो नगरको, एउटा यस्तो बस्तीको जुन शान्तिपूर्ण बस्ती थियो र सन्तुष्टपूर्ण मानिसहरू त्यहाँ जीवन व्यतीत गरिरहेका थिए, शान्ति र सन्तुष्टि नै त्यहाँ अल्लाहले त्यो बस्तीहरूलाई, बस्तीवालाहरूलाई प्रदान गर्नुभएको थियो र अल्लाह तआलाले हरेक दिशाबाट जुन खानपिनका सामग्रीहरू थिए ती अल्लाहले प्रशस्त मात्रामा तिनीहरूलाई दिनुभएको थियो। तर पनि तिनीहरूले के गरे, फक्का फरत बेआन उमिल्ला, अल्लाहका जुन अनुकम्पाहरू थिए त्यसलाई तिनीहरूले के गरे, त्यसप्रति कृतज्ञता प्रकट गरे, अकृतज्ञता प्रकट गरे। भन्नाले अल्लाहको जुन अनुकम्पाहरू छन् त्यसप्रति मानिसले अल्लाहको प्रशंसा गर्नुपर्छ, तर त्यो प्रशंसा नगरेर भन्नाले अल्लाहको भन्नाले अल्लाहप्रति तिनीहरू अकृतज्ञ भए। यसबाट के प्रश्न हुन्छ, यस्ता खालका पनि व्यक्तिहरूको लागि कुफ्र शब्द प्रयोग गरिएको छ। यसर्थ दाजुभाइहरू, कुफ्र शब्दको अरबी भाषामा यो तिनवटा जुन व्याख्या गरियो र तिनवटा जुन अर्थ यसको हुन्छ, एउटा लुकाउनु र अर्को के हो, नकार्नु, अस्वीकार गर्नु र त्यस्तै खालको अकृतज्ञता व्यक्त गर्नु, यो सबैभन्दाले कुफ्रको जुन अर्थ हो, शाब्दिक अर्थ हो, त्यसमा आउँछ। यसर्थ कुनै पनि ठाउँमा कुफ्र हेर्दाखेरि या पढ्दाखेरि यो होइन, त्यसको तात्पर्य यो नै हो भन्नाले मानिस इस्लामको छत्र छायाबाट बाहिर गइसक्यो, त्यस्तो होइन। बरु विद्वानहरूले कुफ्रको जुन किसिम भनेका छन् त्यो पनि छुट्टा छुट्टै तरिकाले त्यसको किसिमहरूको वर्णन गरेका छन्। आदेश र निर्देश अनुसार प्राय कुफ्र दुई प्रकारको हुन्छ, एउटा ठुलो कुफ्र हुन्छ र एउटा सानो कुफ्र हुन्छ। ठुलो कुफ्रलाई अल कुफ्रुल अकबर भनिन्छ र सानो कुफ्रलाई अल कुफ्रुल असगर भनिन्छ र सानो कुफ्रलाई कुफ्रुन दुन कुफ्र या र कुफ्रानुन नेमा, यो छुट्टा छुट्टै नामले पनि जानिन्छ। कुफ्र ठुलो कुफ्र भन्नाले मानिस यस्ता खालका कर्म गरिरहेको छ जसबाट त्यो इस्लामको छत्र छायाबाट बाहिर नै गइहाल्छ र यसका लागि थुप्रै उदाहरणहरू छन्। जस्तै मानिसले अल्लाहको साझेदार यदि कसैलाई मान्छ या त्यस्तै खालको अल्लाह बाहेक अरू कसैको लागि जनावर लगेर जनावर भन्नाले त्यो जबह गर्छ, हलाल गर्छ, यस्तै खालको मानिसले अल्लाहको जुन हक अधिकार छ त्यसमा अरू कसैलाई समावेश पार्छ, यी सबै क्रियाकलापले मानिस भन्नाले कुफ्रको बाटोमा लाग्छ र त्यस्तै खालका जस्तै मानिसले भन्ने खालका जुन कुराहरू छन्, जस्तै अल्लाहलाई गाली गर्नु, अल्लाहका फरिस्ताहरूलाई गाली गर्नु, सन्देष्टाहरूलाई गाली गर्नु, त्यस्तै खालका अल्लाहका जुन दूतहरू छन् तिनीहरूलाई गाली गर्नु या यस्तै अझ पनि यस सम्बन्धित जे जति पनि कुराहरू आउँछन् त्यो भनिराख्नु। मानिसले कसैले कहिले यो भन्छ, यो
इस्लाम धर्म जुन हो यो प्राचीन कालको लागि थियो, अहिलेको लागि यो भन्नाले उचित छैन। या त्यस्तै कालको अल्लाहका केही आदेश छ, त्यो आदेशलाई मानिसले के भन्छ, यो अल्लाहले हराम गर्नुभएको छ, वर्जित गर्नुभएको छ, होइन। यो भन्नाले पहिलाका मानिसहरूको लागि हो, पहिलाको मानिसहरूको लागि थियो। अहिले नयाँ भन्नाले युगमा हामी छौँ, नयाँ युगका मानिसहरूको लागि यो भन्नाले हलाल हुनुपर्ने हो। यस्ता खालका मानिसले यदि मौखिक रूपमा केही भन्छ वा भन्नाले जुन धारणा राख्नको हामीले आदेश दिएको छ, त्यसबाहेक या त्यसको विपरीत मानिसले केही धारणा राखिरहेको छ, त्यसबाट पनि के प्रश्न हुन्छ कि मानिसले अल्लाहको हक अधिकारमा यदि अरू कसैले समावेश गर्छ र त्यो या त्यस्ता खालका धारणा राख्छ भन्नाले मानिस त्यो कुफ्रको बाटोमा लागिरहेको छ। यसर्थ दाजुभाइहरू, यो कुफ्र भन्नाले ठुलो जुन कुफ्र हुन्छ, ठुलो कुफ्र गर्नाले मानिस इस्लामको क्षेत्र छायाबाट बाहिर जान्छ र त्यो नै अवस्थामा यदि त्यसको मृत्यु भयो भन्नाले त्यो सदा सर्वदाको लागि नर्कमा जानेछ र त्यसका जति पनि कर्महरू छन् त्यो सबै खेर जानेछन्। यसको विपरीत सानो जुन कुफ्र हो, सानो कुफ्रको बारेमा व्याख्या गर्दै विद्वानहरूले के भनेको छन्, हे जुनुब वल मासी अल्लती वरदत तस्मियतुह फिल किताब व सुन्नत कुफरन वहिय ला तसलु इला हद्दिल कुफ्रिल अकबर। यस्ता खालका केही ठुल्ठुला पापहरू जसलाई पवित्र कुरान र हदिसमा कुफ्रको नाम दिइएको छ, तर त्यस्ता खालका पापहरू भन्नाले ठुलो कुफ्रसम्म पुग्दैनन्, त्योभन्दा अलिकति कम खालको छन् र तिनीहरूको जुन पाप छ त्यो पाप ठुलो कुफ्रको समान बराबर छैन भन्नाले त्यस्ता पनि क्रियाकलापलाई पवित्र कुरानमा र हदिसमा कुफ्र भनिएको छ। जस्तै मैले एउटा आयत पढेको थिएँ, त्यसमा अल्लाहले के भन्नुभएको छ, फकफरत बि अन उमिल्ला, जुन समुदाय र जुन नगर र जुन बस्तीवालाहरूमाथि अल्लाहको त्यो अनुकम्पा भएको थियो र अल्लाहले तिनीहरूलाई सबै सुरक्षा शान्ति सबै अल्लाहले प्रदान गर्नुभएको थियो र तिनीहरूको आजीविका हरेक दिशाबाट आइरहेको थियो, त्यस्तो पनि अवस्थामा तिनीहरूले अल्लाहको प्रशंसा गर्नको सट्टामा र अल्लाहको गुणगान गर्नको सट्टामा तिनीहरूले के गरे, अल्लाहको जुन वरदान थियो र अल्लाहको अनुकम्पा थियो त्यसप्रति तिनीहरूले अकृतज्ञता प्रकट गरे। यसबाट पनि के प्रश्न भयो भन्नाले सानो जुन कुफ्र हो त्यसको लागि पनि अल्लाहले कुफ्र शब्द प्रयोग गर्नुभएको छ। र यस्तै खालका एउटा हदिसमा छ, मन हलफ बेगैरिल्ला फकद कफरा व अशरक, जसले अल्लाह बाहेक अरू कसैको कसम खान्छ भन्नाले त्यसले कुफ्र गर्यो या शिर्क गर्यो। यहाँ पनि कुफ्र शब्द प्रयोग गरिएको छ, यसर्थ यस्ता खालका जुन कुफ्रहरू छन् त्यसलाई विद्वानहरूले के भनेको ससाना खालका कुफ्रलाई यस्तो हदिसमा या यस प्रकारका आयतमा व्याख्या गरिएको छ। तर यदि मानिसले त्यस्तै आस्था राख्छ र जस्तो अल्लाहसित आस्था राख्नुपर्छ र कसैको कसम खाइरहेको छ त्योसँग त्यस्तै डराउँछ जस्तै अल्लाहसित डराउनुपर्छ, त्यसको त्यस्तै मानमर्यादा गर्छ जस्तै अल्लाह तआलाको मानमर्यादा गर्नुपर्छ, यस्तो अवस्थामा त्यो अल्लाह बाहेक अरू कसैको कसम माने खाइरहेको छ र त्यस्तै आस्था राखिरहेको छ जस्तै अल्लाहको बारे राख्नु पऱ्यो भन्नाले त्यो अवस्थामा कुफ्र ठुलो सानो यो कुफ्र ठुलो कुफ्र पनि हुन सक्छ। यसर्थ दाजुभाइहरू, मैले हजुरहरूको अगाडि के व्याख्या गरेँ हजुरहरूको लागि भन्नाले कुफ्रको जुन शाब्दिक अर्थ थियो त्यो शाब्दिक अर्थको मैले व्याख्या गरेँ, मैले त्यसको जो अर्थ थियो त्यसको परिभाषा गरेँ। अब यहाँ के छ, ठुलो कुफ्र र सानो कुफ्र। ठुलो कुफ्रको बारेमा नै मैले भने कि यसको आदेश के छ भन्दा ठुलो कुफ्र गर्नाले मानिस त्यो नै अवस्थामा त्यसको मृत्यु भइरहेको छ, त्यसको कर्महरू खेर जान्छन्, त्यो सदा सर्वदाको लागि नर्कमा जानेछ र त्यो इस्लामको क्षेत्र छायाबाट नै बाहिर जान्छ। तर सानो कुफ्रको जुन कुरा हो, सानो कुफ्र गर्नाले मानिस इस्लामको क्षेत्र छायाबाट बाहिर जाँदैन र मानिसको सबै कर्म खेर जाँदैनन्, बरु जुन कर्ममा त्यो कुफ्र समावेश भएको छ त्यो त्यस मानिसको खेर जान्छ र त्यस्तै खालको यदि मृत्यु त्यसको त्यो नै अवस्थामा भयो भन्नाले अल्लाहले यदि चाहनुहुन्छ भन्दा अल्लाहले क्षमा गरेर प्रथमचोटि नै स्वर्ग पठाउनुहुन्छ, तर अल्लाहले यदि चाहनुहुन्न भन्नाले जसको लागि अल्लाहले चाहनुहुन्न त्यसलाई त्यति दण्ड सजाय दिएर
फेरि यदि त्यो केशववादी व्यक्ति छ भन्दालाई इन्शाअल्लाह एक न एक दिन अवश्य त्यसलाई अल्लाहले स्वर्ग प्रदान गर्नुहुन्छ। कुफर अकबर ठुलो कुफर भन्नाले अब यो पाँच प्रकारको हुन्छ। के गर्नाले मानिस भन्नाले ठुलो कुफर गर्छ? यो पाँच तरिकाले पाँचवटा कारण यस्ताहरू छन् जुन गर्नाले मानिसले ठुलो कुफर गर्छ। पहिला किसिम जुन हो कुफर तकजीब। कुफर तकजीबको अर्थ के हुन्छ? अल्लाहले जे जति पठाउनु भयो, जुन ईश्वरले पठाउनु भयो, मानिसले त्यसलाई मान्दैन, त्यसलाई झुटा भन्छ, वा भन्नाले त्यसलाई त्यसको अर्थ या छुट्टै लगाउँछ। जुन त्यसको अर्थ सत्य तथ्य हुनुपर्ने हो त्यो त्यसको अर्थ त्यो नलिएर छुट्टै त्यसको अर्थ लगाउँछ र त्यसको लागि कुनै प्रमाण पनि त्योसँग छैन। यस्ता खालका पनि भन्नाले मानिसहरूलाई पनि के भनिएको छ, यिनीहरूले अल्लाहको जुन आदेश र सन्देशहरू छन् त्यसलाई झुट्लाउँछन् र यस्ता खालका मानिसहरू अल्लाहका जुन सन्देशहरू छन् त्यसलाई नकार्छन् र यो नकार्नाले भन्दा हामी के भन्छौँ, यस्ता खालका मानिसहरूले पनि के गरिरहेका छन्, कुफर या किसिमहरूमध्ये जुन प्रथम किसिम हो र अत्यन्तै खतरनाक र सबैभन्दा भन्दा खतरनाक किसिम हो कुफर तकजिब, त्यो गरिरहेका छन्। दोस्रो कुफरको दोस्रो किसिम के हो? कुफर इस्तिकबार। कुफर इस्तिकबारको अर्थ के भयो? मानिसले के भन्छ, अल्लाहले जे आदेश पठाउनु भयो मोहम्मद सल्लममाथि त्यो सत्य हो, तर यो सबैको लागि होइन, यो हामी जस्तै मानिसहरूको लागि कसरी हुनसक्छ? मानिसले अहङ्कार गर्छ, के भन्छ, यो गरिब गुरुवाहरूको लागि हो, यो हाम्रो लागि होइन, हामी त ठुल्ठुला, हामी धनी मानिसहरू, हामी हाम्रो लागि कसरी यो हुनसक्छ भन्नाले त्यो अहङ्कार गर्छ र अहङ्कार गर्नाले भन्नाले त्यसलाई नकार्छ, त्यसलाई मान्दैन भन्नाले त्यस्ता खालका मानिसहरूलाई पनि हामी के भन्छौँ, आफ्नो यो धारणाले आफ्नो यो आस्थाले त्यसले कुफर गरिरहेको छ। तर त्यसको कुफर यहाँ भन्दा कुफर इस्तिकबार हो, अहङ्कारको कुफर हो, मान्नको लागि मानिरहेको छ त्यो सत्य हो अल्लाहको तर्फबाट हो, तर पनि भन्दा अहङ्कार गरेर त्यसलाई स्वीकार गरिरहेको छैन र त्यस बमोजिम कर्म गरिरहेको छैन भन्नाले यस यो गर्नाले पनि भन्नाले मानिसले कुफर गर्छ। जस्तै इब्लिसले गरेको थियो, अल्लाहले जुन आदेश दिनुभएको थियो त्यो आदेश अल्लाहको आदेशलाई नकार्यो र उसले के भन्यो, अल्लाह तपाईँले मलाई आगोबाट जन्माउनु भएको छ र आदमलाई भन्नाले माटोबाट र आगोले माटोलाई खान्छ भन्नाले कसरी म आदमलाई म ढोक्न सक्छु भन्नाले पवित्र कुरानमा एउटा ठाउँमा होइन कतिपय ठाउँमा छुट्टा छुट्टै तरिकाले अल्लाहले यसको वर्णन र यसको व्याख्या गर्नुभएको छ। यस्तै खालका कुफरका किसिमहरूमध्ये एउटा किसिम के हो, कुफर शक शङ्काको कुफर। मोहम्मद सल्लमलाई अल्लाहले जुन दिएर पठाउनु भयो त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुन, बरु सन्देष्टाहरूलाई नै अल्लाहले जुन दिएर पठाउनु भयो त्यो सत्य हुनसक्छ असत्य हुनसक्छ, कियामत आउन पनि सक्छ आउनु पनि सक्दैन। जस्तै सुरा कहफमा अल्लाह तआलाले एकजनाको बारेमा भन्नुभएको छ, त्यो आफ्नो बगैँचामा जुन बेला प्रवेश गर्यो त्यो स्वयं आफूमाथि त्यो अत्याचार गर्दै प्रवेश गर्यो र त्यसले के भन्यो, मलाई लाग्दैन कि मेरो जुन धन सम्पत्ति छ त्यो कहिले पनि नष्ट हुनेछ र मलाई यो पनि लाग्दैन, मलाई यो पनि आशा छैन कियामत आउनेछ संसार समाप्त हुनेछ। यदि पारलौकिक जीवन भयो भन्नाले मरेर फेरि जीवित हुनु पर्यो भन्नाले त्यहाँ पनि यदि त्यस्तो भयो भने त्यहाँ पनि अल्लाहले मलाई यसभन्दा उत्तम प्रदान गर्नुहुन्छ। अब यहाँ के भयो, यो जुन जसमा अल्लाहले यो व्याख्या गर्नुभएको छ, मानिसले के विचार गर्यो, कियामत आउँदैन, महाप्रलयको दिन हुँदैन, संसार समाप्त हुँदैन, यदि तिमीले जस्तो भनिरहेको छौ, आफ्नो भाइसित कुरा गर्दा त्यसले के भनेको थियो, यदि तिमीले जस्तै भनिरहेको छौ, यदि त्यो कियामत यदि आउँछ महाप्रलयको दिन हुन्छ पारलौकिक जीवन हुन्छ
भन्नाले त्यहाँ पनि अल्लाहले मलाई योभन्दा पनि राम्रो प्रदान गर्नुहुन्छ। यो मानिसको आफ्नो सोच विचार हो। भन्नाले यदि कसैले के भन्छ क्यामत आउँछ आउँदैन, भन्नाले संसार समाप्त हुन्छ संसार समाप्त हुँदैन, स्वर्ग छ वा छैन, नर्क छ वा छैन, यस्ता खालका मानिसले शङ्का जुन गरिरहेको छ त्यो शङ्का गर्ने बित्तिकै के भयो त्यसले कुफर गर्यो। जुन अल्लाहले आदेश दिनुभएको थियो अल्लाहका सन्देश मोहम्मद सल्लम जुन आदेश दिनुभएको थियो त्यो मानिसले नकार्यो, त्यसलाई भन्नाले त्यसको कुफर गर्यो। यस्तो दाजुभाइहरू यस्ता खालका क्रियाकलापबाट पनि हामीहरूले आफूलाई जोगाउनुपर्छ। आजको आधुनिक युगमा हाम्रा धेरै साथीभाइ दाजुभाइहरू यस्ता छन् जुन कुरा हाम्रो मन मस्तिष्कले स्वीकार गरिरहेको छैन त्यसलाई प्राय मानिसहरूले अस्वीकार गर्छन्। यो कसरी हुनसक्छ? जिन्नत प्राणीलाई हामी हेर्दैनौँ, फरिस्तालाई हामीहरूले हेर्दैनौँ, कबरमा चिहानमा भन्नाले के कस्तो दण्ड या पुरन पुरस्कार छ त्यो हामीले हेर्दैनौँ, भन्नाले कसरी हामी यसमाथि विश्वास राख्ने आस्था राख्ने छौँ? यो सबै भन्नाले यदि यस्ता खालका पनि हामी सोच विचार राखिरहेका छौँ भन्नाले अल्लाहको जुन आदेश र निर्देशहरू छन् त्यसलाई हामीहरूले नकारिरहेका छौँ र यसबाट हामीहरूलाई कति भन्नाले पाप लाग्छ यसतर्फ पनि ध्यान दिनु पऱ्यो। यस्तै खालका कुफ्रका किसिमहरूमध्ये एउटा किसिम के हो कुफ्र एराज। कुफ्र एराज भन्नाले मानिस जहाँ अल्लाहको चर्चा हुन्छ जहाँ अल्लाहको वर्णन हुन्छ त्यस्तो ठाउँबाट मानिस परै बस्छ र मानिसले के भन्छ अल्लाहको नाम म सुनिरहन्छ किन मैले अल्लाहको नाम सुनेको, अल्लाहको नाम नसुनेको भए भन्दा राम्रो हुन्थ्यो, कुरान भन्नाले कुरान पढिरहेको छ कुरान किन मैले सुनेको, कुरान नसुनेको भए भन्दा त्यो राम्रो हुन्थ्यो। जुन ठाउँमा अल्लाहको वर्णन र अल्लाहको चर्चा र अल्लाहको स्मरण हुन्छ त्यस्तो ठाउँबाट मानिसले टाढा टाढा बस्छ र त्यस्ता खालका क्रियाकलापले मानिसले नराम्रो भन्छ। भन्नाले त्यसले त्यो के हो दिन जुन धर्म अल्लाहले दिनुभयो त्यसबाट त्यो बेमुख हुन्छ भन्नाले त्यसबाट छुट्टै बस्छ। यस्ता खालका पनि भन्नाले मानिसहरूलाई के भनिएको छ यस्ता खालका मानिसहरू कुफ्र एराज गरिरहेका छन्। कुफ्र एराज भन्नाले त्यो जुन गर्नुपर्ने कुरा हो जुन जसको आदेश हामीले दिइएको छ त्यसबाट मानिस विमुख भइरहेको छ, त्यसबाट भन्नाले फर्केर छुट्टै बसिरहेको छ र त्यसलाई राम्रो पनि भनिरहेको छैन। भन्नाले यो किन मैले आजान सुनिदिएँ, किन भन्नाले कुरानको आयत मैले सुने, किन मैले फलानु भन्नाले मानिसले यदि यस्तो धारणा राख्छ र यस्तो भन्नाले भन्छ भन्नाले त्यसबाट के प्रश्न हुन्छ? त्यो अल्लाहको आदेशबाट भन्नाले विमुख भइरहेको छ, त्यो अल्लाहको आदेशबाट टाढा बस्न खोजिरहेको छ र जसले अल्लाहको आदेश मान्दैन भन्नाले अब त्यो साँच्चीकै कसरी भन्नाले मुस्लिम जस सच्चा नै मुस्लिम हुनसक्छ र जस्ता हामीहरूले आदेश गरिएको छ त्यस्तै त्यो आदेश बमोजिम नै त्यो सत्य तथ्य भने मुस्लिम र मोमिन हुनसक्छ। यसमा दाजुभाइहरू यसतर्फ पनि ध्यान दिनु पर्छ। र यस्तै खालका कुफ्रका किसिमहरूमध्ये अन्तिम किसिम के हो कुफ्र नेफाक। कुफ्र नेफाक भन्नाले यो के हो नेफाक भनेको कपटी मुनाफिक कपटी व्यक्तिलाई मुनाफिक भनिन्छ र यो नेफाक भन्नाले मानिसले मौखिक रूपमा छुट्टै केही भन्छ, मौखिक रूपमा के भन्छ म इस्लामलाई मानिरहेको छु म इमानमा छु म इस्लाममा छु तर हृदयभित्र त्यसले कुफ्रलाई लुकाइराखेको छ। त्यस्तो अवस्थामा हामी के भन्छौँ यो यस्ता खालका पनि मानिसहरूको जुन इमान छ त्यो इमान सुरक्षित छैन र यिनीहरूले पनि कुफ्र गरिरहेको छन्। दाजुभाइहरू छुटकरीमा मैले कुफ्र अकबरका जुन पाँचवटा किसिमहरू थिए त्यो मैले हजुरहरूको लागि मैले छुटकरीमा राखेँ। कुफ्र तकजिब र कुफ्र इस्तिकबार, कुफ्र शक, कुफ्र एराज र कुफ्र नेफाक। यसर्थ जुनसुकै पनि किसिमका कुफहरूका वर्णन गरिएको छ त्यो सबैबाट जोगाउनु हामी सबैको दायित्व हो र यो कहिले पनि विचार हामी नगरौँ भन्नाले एउटा मुस्लिमले कुफ्र गर्न सक्दैन वा त्यसबाट कुफ्रका क्रियाकलाप हुँदैन। हामी यदि हेर्छौँ भन्नाले दैनिक रूपमा यदि मानिस सचेत भएर बस्दैन र सावधान भएर जीवन व्यतीत गर्दैन भन्नाले हामीहरूले पनि कुफ्र गरिरहेको छौँ र हामीहरूबाट पनि कुफ्र भइरहेको छ। कतिपय दाजुभाइहरूले के गर्छन् इस्लाममा प्रवेश गरेर या भन्नाले पुराना नै मुसलमानहरू छन् भन्नाले त्यो इस्लामबाट फर्किन्छन् इस्लामलाई त्यागिदिन्छन् र के भन्छन् केही पनि फरक पर्दैन
तर यस्ता खालका पनि व्यक्तिहरूलाई काफिर भनिएको छ। पवित्र कुरानमा भनिएको छ, मैयर्तदिद मिनकुम अन दीनिही फयमुत वह काफिर फाउलाइका हबितत आमालुहुम फि दुनिया वल आखिरा। जसले पनि आफ्नो धर्मबाट फर्किन्छ, जुन व्यक्ति पनि आफ्नो धर्मबाट फर्किन्छ, मैयर्तदिद मिनकुम अन दीनिही फयमुत, र त्यो नै अवस्थामा त्यसको निधन हुन्छ, त्यसको मृत्यु हुन्छ। कुफ्रको नै अवस्थामा त्यसको निधन मृत्यु हुन्छ, र मानिसको मृत्यु भयो भन्नाले अब त्यसको जति पनि कर्महरू थिए त्यो सबै खेर जानेछन्, र यस्ता खालका मानिसहरूका लागि भन्नाले नर्क नै हो, यस्ता खालका मानिसहरू नर्कमा नै जानेछन्। यो कसका लागि अल्लाहले भन्नुभएको छ? यस्ता दाजुभाइहरू, एकजना इस्लाम धर्मले मानिरहेको छ, इस्लाम धर्ममा प्रवेश गरिसकेछ, या पहिलादेखि नै इस्लाम धर्मलाई मानिरहेको छ, अब उसले पनि यदि इस्लाम धर्मलाई त्यागिरहेको छ भन्नाले यो ठुला पाप हो, त्यसले पनि कुफ्र गर्न सक्छ, र कुफ्र गर्दाखेरि मानिसको त्यस्तै अवस्थामा मृत्यु भयो भन्नाले हाम्रो पारलौकिक जीवन पनि खेर जानेछ, र त्यहाँ दीर्घकालीन यातना भोग्नुपर्नेछ। यसर्थ दाजुभाइहरू, जति पनि क्रियाकलापबाट र जुन जुन चिज कुराहरूबाट हाम्रो इमानको सत्यनाश हुन्छ र हाम्रो इमान समाप्त हुन्छ, त्यो सबैबाट जोगाउनु हामी सबैको दायित्व हो। र यहाँ यो पनि स्पष्ट पार्न चाहन्छौँ भन्नाले हामीहरूलाई त्यति ज्ञान छैन भन्नाले कसैलाई काफिर भन्नु हामीहरूले अधिकार दिएको छैन। यो ठुल्ठुला जुन विद्वानहरू छन् तिनीहरू पवित्र कुरान र हदिस सही हदिस पढ्छन्, त्यसको अध्ययन गर्छन्, र तिनीहरूले भन्नाले कसलाई कसको कुफ्र कस्तो खालको हो, सानो खालको हो, ठुलो खालको के हो के होइन भन्नाले तिनीहरू यस बारेमा छलफल गर्छन्। तर हामी साधारण खालका जुन मानिसहरू छौँ, जसलाई केही पनि थाहा छैन, धर्मको बारेमा केही पनि ज्ञान छैन, यसर्थ हाम्रो दायित्व हो कि हामी भन्नाले नजानिकन कसैलाई हामीहरूले कसरी काफिर भन्न सक्छौँ, र यो उचित पनि होइन। हदिसमा भनिएको छ, यदि कसैले कसैलाई काफिर भन्छ या अल्लाहका शत्रु भन्छ र त्यो व्यक्ति त्यो मानिस त्यस्तो छैन भन्नाले त्यो शब्द जुन हामीले प्रयोग गर्यौँ अर्काको लागि त्यो फर्केर हामी हाम्रो लागि नै आउनेछ भन्नाले, यदि हामी अरू कसैलाई केही भन्छौँ भन्नाले यदि त्यो त्यस्तो छैन भनेर फेरि त्यो फर्केर हाम्रो हामी माथि नै पर्छ। यस दाजुभाइहरू, हामी जहाँ जुनसुकै पनि ठाउँमा बस्छौँ भन्नाले हामीलाई जति ज्ञान छ त्यो ज्ञान अनुसार जीवन व्यतीत गरौँ, जुन थाहा छैन त्यो सकेसम्म हामी सोधपुछ गरेर अरूकासँग सोधेर भन्दा जीवन व्यतीत गरौँ। तर जुन यस्ता धार्मिक कुराहरू छन् जसमा भन्नाले विद्वानहरू नै केही छलफल गर्न सक्छन् र विद्वानहरू नै त्यसमा बढी राम्ररी कुरा गर्न सक्छन् र हामीहरूलाई मनाही गरिएको छ, यसर्थ साधारण खालका जुन हाम्रा दाजुभाइहरू छन् जति हामीलाई जानकारी अल्लाहले दिनुभएको छ प्रदान गर्नुभएको छ त्यो अनुसार नै हामी जीवन व्यतीत गरौँ। जहाँ पनि हामी बस्छौँ भन्दाखेरि बस्दाखेरि शान्तिपूर्ण जीवन व्यतीत गर्नु पर्यो, र जहाँसम्म हुनसक्छ आफ्नो घर परिवारलाई हामी पहिला हेरौँ, हाम्रो आफ्नो घर परिवारमा के कस्तो खालको कर्म भइरहेको छ, र सकेसम्म अल्लाहका जुन सन्देशहरू छन् र अल्लाहका मधुर सन्देशहरू छन् त्यो सकेसम्म जहाँसम्म भ्याउँछ त्यहाँसम्म पुर्याउने पनि हाम्रो दायित्व हो। यसर्थ दाजुभाइहरू, कहिलेकाहीँ के हुन्छ, कतिपय व्यक्तिहरू कतिपय दाजुभाइहरू अर्काको बारेमा नै प्राय चर्चा गर्छन् र अर्काको बारेमा नै कुरा गर्छन्। म यहाँ के भन्न खोजिरहेको छु, हामीहरूले इमान लागेको छौँ, हामीहरूले अल्लाहमाथि आस्था राख्छौँ र इमानका जति पनि आधारहरू छन् त्यो सबै हामीहरूले स्वीकार गरेको छौँ, यसर्थ हाम्रो दायित्व त्यसको सुरक्षा गर्नु। यदि त्यसको हामी सुरक्षा गर्न सक्दैनौँ भन्नाले भोलि भविष्यमा फेरि हामीलाई समस्या पर्छ भन्नाले पारलौकिक जीवनमा पनि सांसारिक जीवनमा पनि। यसर्थ सर्वप्रथम हामी सबैको दायित्व हो जुन हामीहरूले अल्लाहमाथि र इमानका अन्य जुन आधारहरू छन् त्यसमाथि हामी आस्था जो राखेका छौँ त्यो आस्थाको त्यो इमानको सुरक्षा गरौँ, र जति पनि कुराहरूले हाम्रो इमानलाई भङ्ग पार्छ र हाम्रो इमानलाई सत्यनाश पार्छ, हाम्रो इमानलाई समाप्त पार्छ
ती सबैको बारेमा हामी जानकारी प्राप्त गरौँ र जानकारी प्राप्त गरेर सर्वप्रथम हामी सबैको दायित्व हो आफ्नो इमान र आस्थाको सुरक्षा गरौँ। अन्तमा अल्लाहसित म प्रार्थना गर्छु, अल्लाहले हामी सबैलाई एक साथमा एकजुट भएर र अल्लाहको आदेश निर्देशलाई राम्ररी बुझेर शान्तिपूर्ण रूपमा जीवन व्यतीत गर्ने क्षमता प्रदान गरून्। आमिन वसल्लल्लाहु अला नबियना मुहम्मद वाला आलिही वसहबिही वसल्लम तस्लीमन कसीरा। वसलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।